अब वार्ड लिडरले गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम के हो भनेदेखि जब पार्टिसिपेन्टलाई चाहिँ अवार्डमा एसाइन गरिसकिन्छ अनि त्यस पछाडि यो चाहिँ तपाईँको स्क्रिन हुनेछ यो स्क्रिनमा पहिला चाहिँ अन असाइन पार्टिसिपेन्ट भयो त्यो पार्टिसिपेन्ट को अवार्ड लिडरले हेर्ने भन्ने कुरा छुट्याइसकेपछि त्यो पार्टिसिपेन्टको नाम चाहिँ रजिस्ट्रेसनमा जान्छ अनि जो अवार्ड लिडरले हेर्ने हो त्यो अवार्ड लिडरको रजिस्ट्रेसनमा जान्छ र त्यो अवार्ड लिडरले चाहिँ त्यो एप्रुभ गरिदिनुहुन्छ त्यसपछि त्यो एप्रुभलको स्टेज चाहिँ फेरि फिर्ता जान्छ अब पार्टिसिपेन्टकोमा र पार्टिसिपेन्टले स्किलमा के गर्ने फिजिकल रिक्रिएसनमा के गर्ने कम्युनिटी सर्भिसमा के गर्ने एडभेन्चरस जर्नी कसरी गर्ने भन्ने कुराहरूको सेटअप चाहिँ एकैचोटि गर्नु पर्दैन बिस्तारो बिस्तारो जस्तो स्किलमा स्विमिङ गर्ने हो भने उनीहरूले स्विमिङ छान्छन् त्यसको गोल छान्छन् अनि त्यसको एसेसरहरू को को हो भनेर छान्छन् र त्यो कुरा चाहिँ तपाईँलाई चाहिँ एक्टिभिटी एप्रुभलमा पठाएको हुन्छ जस्तो यहाँ अहिले एक्टिभिटी एप्रुभलमा यो यो स्कुलको अहिले कोही पनि देखिएन त्यहीपछि एकचोटि अर्को स्कुलको हेरौँ अर्को स्कुलको रेकर्ड एकचोटि हेरौँ मेबी यो स्कुलको हुनसक्छ जस्तो लाग्छ ए यो स्कुलको रहेछ जस्तो यो रजिस्ट्रेसन भेरिफाई भइसक्यो अब बच्चाहरूले चाहिँ म स्किलमा यो एक्टिभिटी गर्छु फिजिकल रिक्रिएसनमा यो गर्छु र कम्युनिटी सर्भिसमा यो गर्छु भनेर पठाइसकेपछि अब यो अवार्ड लिडरकोमा चाहिँ आएको छ एक्टिभिटी एप्रुभल गर्नको लागि जस्तो फिजिकल रिक्रिएसनमा एउटा आएको रहेछ स्किलमा एउटा आएको रहेछ सर्भिसमा एउटा आएको रहेछ यो आयुष कार्की भन्ने भाइले अब यसलाई एप्रुभ जस्तो उसले फिजिकल रिक्रिएसनमा चाहिँ आउटडोर रिक्रिएसन गर्ने फुटबलकोमा चाहिँ गोलकिपिङ प्र्याक्टिस गर्ने र यसको उद्देश्य चाहिँ बेस्ट गोलकिपर बन्ने भन्ने रहेछ अब यो एक्टिभिटी तपाईँको लागि ठिक लाग्छ यो उद्देश्य पनि ठिक छ एक्टिभिटी पनि ठिक छ यो बाहिर गर्ने ठिक छ भने जस्तो लाग्छ भने तपाईँले एप्रुभ गरिदिनु होला र यो गोल लेख्दाखेरि पनि चाहिँ जहिले पनि स्मार्ट गोलको परिकल्पना लेख्नु होला जस्तो स्पेसिफिक मेजरेबल टाइम बाउन्ड एचिभेबल होइन समयमा पुरा गर्न सक्ने छ महिनामा अथवा एक वर्ष डेढ वर्ष कतिमा हो पुरा हुन सक्ने अनि क्लियरली त्यसको आउटकम देखिन सक्ने खालको गोल अनि त्यो एचिभ गर्न सकिने खालको जस्तो इन्टरनेसनल फुटबल क्लियर बन्छु ब्रोन्ज अवार्डमै भनेर एक्टिभिटी सेटअप गर्यो गोल सेटअप गर्यो भने त त्यो एचिएबल भएन त्यसैले यो गोल चाहिँ उनीहरूको लागि ठिक छ कि छैन भनेर यो विशेष गरी तपाईँहरूले ध्यान दिएर हेर्नुपर्ने हुन्छ यदि तपाईँलाई चित्त बुझेन भने यहाँ रिभाइजमा क्लिक गरेर तपाईँले यहाँ चाहिँ नोट्सहरू लेखिदिन सक्नुहुन्छ र यदि चित्त बुझ्यो भनेदेखि नोट लेखिदिनु भयो भनेदेखि चाहिँ तपाईँले रिभाइजमा क्लिक गरिदिनु भयो भनेदेखि चाहिँ त्यो फेरि त्यो स्टुडेन्टकोमा जान्छ उसले हेर्छ ए मेरो गोल ठिक भएन छ मैले फेरि गर्नुपर्ने रहेछ भनेर उसले फेरि गर्छ अनि ठिक छ र एप्रुभ भयो भने चाहिँ यहाँबाट हट्छ यो चाहिँ फिजिकल रिक्रिएसन एक्टिभिटी एप्रुभल भयो त्यसै गरी स्किल एप्रुभल हेर्न सकिन्छ स्किलमा हब्बिजमा उसले कुकिङ स्किल ल्याएछ अनि स्कुलमै बेस्ट कुक बन्ने भनेर ल्याएछ यो अलिकति अझै फेक छ जस्तो कुकिङमा चाहिँ म यो रेसिपी चाहिँ पकाउँछु भन्ने खालको भयो भने अझै क्लियर हुन्थ्यो अथवा यतिवटा रेसिपीहरू पकाउन जान्छु अथवा यो स्पेसिफिक जान्छु भने भए अझै राम्रो हुन्थ्यो बेस्ट कुक इन द स्कुल भनेर कसरी इभ्यालुएट गर्ने यो चाहिँ अलिकति भेग गोल भयो त्यसैले तपाईँले रिभाइज गरेर यसको डिटेल्स लेख्न सक्नुहुन्छ अथवा मेबी मन पऱ्यो भनेदेखि तपाईँले एप्रुभ गर्न सक्नुहुन्छ त्यस्तै सर्भिसमा पनि उसले चाहिँ सर्भिस टु अदर पिपुल हेल्प एन्ड इल बी बी फ्रेन्ड विथ इल्डरली आई वान्ट टु हेल्प माई कम्युनिटी भनेर छ यो गोल पनि एकदमै भेग भयो कम्युनिटीमा कुन कम्युनिटी हो कस्तो खालको कम्युनिटी हो त्यहाँ गएर के गर्ने हो कति समय गर्ने हो यी कुराहरू चाहिँ यसमा मेन्सन छैन अथवा स्मार्ट गोल छैन त्यसैले फेरि त्यो बच्चालाई चाहिँ तपाईँले यसो गर भनेर चाहिँ रिभाइज गरिदिनुपर्ने हुन्छ जति गोल स्पेसिफिक हुन्छ त्यति नै उनीहरूले अवार्डमा कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ थाहा हुन्छ र यहाँनिर उनीहरूले फिजिकल रिक्रिएसन मात्रै एक्टिभिटी पठाउन पनि सक्छन् उनीहरूले तिनटै एक्टिभिटी एकैचोटि पठाउन पनि सक्छन् अथवा चारैवटा पाँचैवटा पठाउन पनि सक्छन् त्यो चाहिँ उनीहरूले चाहिँ कसरी टाइम प्लान गरेका छन् जस्तो छ महिनामै ब्रोन्ज अवार्ड सक्ने हो भने चाहिँ उनीहरूले फिजिकल रिक्रिएसन स्किल र सर्भिस चाहिँ एकैचोटि पठाउनु पऱ्यो अथवा एकैचोटि हप्तामा 3 घन्टा इफोर्ट गर्नु पऱ्यो तर उनीहरूले स्किल मात्रै गर्ने अनि त्यसो सकेपछि ओके फिजिकल रिक्रिएसन मात्रै गर्ने त्यो सकेपछि स्किल र सर्भिस गर्ने भन्यो भने मेबी 9 महिना लगाउनन् अथवा
12 महिना लगाउलान त्यो इट्स ओके तर उनीहरुले जुन एक्टिभिटी अप्रुभल को लागि पठाउँछन् त्यो अप्रुभ भएपछि मात्रै उनीहरुले आफ्नो स्क्रिनमा गएर आफ्नो लग चाहिँ अपडेट गर्न सक्छन् नत्र भने तपाईले यो एक्टिभिटी अप्रुभ नगरेसम्म चाहिँ उनीहरुले चाहिँ आफ्नो लगलाई चाहिँ इन्ट्री गर्न सक्दैनन् त्यसैले अब बुझ्नु भयो होला एउटा चाहिँ ऑन असाइन पार्टिसिपेन्टलाई चाहिँ पहिला असाइन गर्नुपर्यो को लिडरले हेर्ने भन्ने कुरा अनि लिडरको लिडरले चाहिँ रजिस्ट्रेसन अप्रुभ गर्दिनु पर्यो रजिस्ट्रेसनको अप्रुभ गरेपछि विद्यार्थीले चाहिँ आफ्नो एक्टिभिटीहरु सेट अप गर्नुपर्यो र लिडरले चाहिँ एक्टिभिटीलाई अप्रुभ गर्नुपर्यो अब यति गरेपछि बल्ल उनीहरु चाहिँ फर्मल्ली आफ्नो डेटाहरु चाहिँ अपलोड गर्नको लागि तयारी हुन्छन् अब म अर्को भिडियोमा चाहिँ सेक्सन साइन अफ एडभेन्चरस जर्नी अवार्ड साइन अफ को बारेमा कुरा गर्छु अहिलेलाई यति नै धेरै धेरै धन्यवाद